मालपोत विद्युत महसुल महसुल आन्तरिक राजस्व भन्सार सवारी चालक अनुमति पत्र सत्तारू दल नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि टिकटक अकाउन्ट खोल्नु भएको छ उहाँले आइतबार केपी शर्मा ओली अफिसियल नामक टिकटक अकाउन्ट खोल्नु भएको हो उहाँको अकाउन्ट भेरिफाइड समेत भइसकेको छ ओलीका प्रेस सल्लाहकार सूर्य थापाले प्रविधि विज्ञहरूसँग अकाउन्ट बनाउने बारे छलफल भएको बताउनुभयो ब्रह्म ओलीको टिकटकमा भने अहिले एउटा मात्रै भिडियो हालिएको छ यो समाचार तयार पारिसक्दासम्म उक्त भिडियोको भ्युज करिब दुई लाखभन्दा बढी पुगिसकेको छ भने तिन सय जति कमेन्ट भइसकेका छन् त्यस्तै दुई सय बढी सेयर से भइसकेको छ मालपोत विद्युत महसुल आन्तरिक राजस्व भन्सार महसुल सवारी चालक अनुमति पत्र र नवीकरण जस्ता नागरिकसँग प्रत्यक्ष से जोडिएका सेवालाई एकीकृत सूचना प्रणालीमा आबद्ध गराउने प्रक्रिया सुरु भइसक्यो